जुन दोस्रो निर्णयको बारेमा इन्द्रमायालाई अचेल बार बार स्मरण हुने गर्छ त्यो थियो रमेशका सम्बन्धमा उसले लिएको निर्णय। प्रौढाको वार्धकोन्मुख शरीर एवं मनको शिथिलताले होला अचेल जब ऊ आफ्नो बितेको जीवनमा दृष्टिपात गर्छ उसलाई कहिलेकाहीँ लाग्छ जुन कुरालाई उसले तन्नेरी अवस्थाको अहङ्कार यो हो मेरो आफ्नो स्वयंको निर्णय भनेकी थिए। सायद त्यो स्वेच्छाले गरेको निर्णय थिएन, सायद पल पलमा लिइरहेका निर्णयहरूको श्रृङ्खलाको कालमा पो जीवन पथमा हिँडेको प्रत्येक निर्णयले हुँदछ। तर आजको असल मनले स्वत्वको त्यत्रो महिमालाई स्वीकार गर्ने जाँगर बटुल्न सक्दैन। त्यसैले पनि होला तृतीय प्रहरको यो उदास लाग्दो शून्य घडीमा ओछ्यानमा लेटी इन्द्रमायाले सोची उसले निर्णय लिएको भनेको नियतिले कोरेको बाटोमा हिँडेको हो, नत्र तिनताक रमेश मात्र किन उसको सामुन्ने परिरहन्थ्यो त, र किन त्यो दुर्दिनमा ऊ मात्र उसको काम लाग्ने व्यक्ति बन्न गयो त। यति मात्रै पनि होइन, पिताम्बरसँगको प्रेममय सहवासको समयमा पनि रमेशलाई अत्यधिक स्नेह दिने स्थान उसको मनले आफ्नो हृदयमा दिइ नै राखेको थियो। यदि पिताम्बर बन्दी नभएको भए र यदि इन्द्रमायाको जीवन पनि यसरी विशृङ्खल नभएको भए हुनसक्छ उसको मनको त्यो सानो कुनाबाट रमेश कहिल्यै पनि बाहिर आउन सक्ने थिएन। कि नारी आफ्नो हृदयमा त्यस्ता अनेकानेक अग्निबीजहरूलाई बाह्य जगतको वायु स्पर्शबाट जोगाएर राख्दै आफूसँगै चितामा अग्नि समर्पण गर्दिन र उसलाई लाग्दैन हृदयको त्यस्तो अग्निबीजले वायुको ठुलो स्पर्शको अवसर पाउनका निम्ति पिताम्बरले बन्दी हुनु नै पर्थ्यो र त्यसको परिणामस्वरूप इन्द्रमायाको अस्तव्यस्तमय जीवन पनि हुनु नै पर्थ्यो। त्यसैले अचेल इन्द्रमायालाई लाग्न थालेको छ कि हुन त मानिसले नै निर्णय गर्छ, तर नियतिले निर्देशन गरेकै बाटोमा हिँड्न उसको निर्णय भवितव्यको सेवकको रूपमा प्रकट हुन्छ। इन्द्रमायाले जुन निर्णयको आधारमा रमेशलाई स्वीकार गरे भनेकी थिए त्यो त स्वीकार गरिसकेपछिको अभिव्यक्ति पो थियो त। प्रेममा परिसकेपछि अब म प्रेम गर्छु भनेको होइन र पिताम्बर छँदा नै ऊ त त्यो बाटोमा हिँडिसकेको थियो र बार बार उसलाई यसबारे सङ्कोच बोध पनि हुने गर्थ्यो। तर साथै भवितव्य या नियतिको काँधमा उत्तरदायित्वको जुवा चढाएर पनि त निश्चिन्त भएको अनुभव इन्द्रमायालाई हुँदैन थियो। ऊ यो तथ्य स्वीकार गर्न चाहन्थे कि उसका निर्णय नै होइनन्, कि ऊ जीवनका अनेकानेक पथहरूमध्ये उसले आफ्नो स्वेच्छाले रोजेर हिँडेको पथभन्दा भिन्न पथ हिँड्न सक्दिनथे, कि जीवनमा भोग्दै आएका सुख दुःख उसका आफ्नै रचना होइनन्, कि इन्द्रमाया अर्की इन्द्रमाया हुन सक्दिनथे इत्यादि। बाबुआमाको आग्रहलाई नटारेको भए के उसको जीवनले अर्को मोड लिने थिएन र के ऊ पनि आफ्नी बहिनी सरह एउटा मध्यवित्त परिवारकी नारीमा अवतीर्ण हुन्थे जसको जीवनलाई समाजका नियम विधिहरूले केही अंशमा पूर्व निश्चित गरिदिएका हुन्थे, जसका सन्तानद्वारा घर भरिभरा हुन्थ्यो र सबै इष्टमित्र नातागोताहरू उसलाई भाग्यमानी नारी भन्थे। समाजको संरक्षणमा हुर्कने जीवनलाई के इन्द्रमायाले स्वेच्छाले छोडेकी होइन र इन्द्रमायालाई निश्चय थियो कि उसले स्वेच्छाले नै छोडेकी हो र यो निर्णयमा आज उसलाई पछितो पनि छैन। तर निर्णयका पनि भिन्न भिन्न स्वभाव गुण हुँदा रहेछ र निर्णयहरूको कठिन हुने कारण रहेछ। मानिसले निषेधाज्ञा उल्लङ्घन गर्नु परेकाले समस्त कठिन निर्णयहरू निषेधाज्ञाका उल्लङ्घन हुन्। इन्द्रमायाको पहिलो निर्णय थियो समाजको निषेधको अवज्ञा। म समाजलाई मान्दिनँ, पिताम्बरलाई वरण गर्छु, तर त्यस्ता कदम जतिसुकै कठिन भए तापनि अरू किसिमका निर्णयहरूको तुलनामा यस्ता निर्णयहरू सहज सम्भव हुँदो रहेछ, किनभने यस्ता निषेधाज्ञा दिने तत्त्व आफूभन्दा बाहिरका तत्त्व हुन् जसको विरोधमा आफूलाई उभ्याउन सजिलो पर्छ। विजय वा पराजयको परिणामको कल्पनाले द्वन्द्वको काठिन्य स्थापित हुँदैन। कस्तो तत्त्व छ प्रतिद्वन्दी, कसका अगाडि उभिनु परेको छ, त्यसले द्वन्द्वको कठिनता वा सुगमता निर्धारित गर्दो रहेछ। समाज तत्त्व जे भए पनि आफूभन्दा बाहिरको तत्त्व हो, त्यसको विरोधमा उभिँदा पराभूतको आदर्श निश्चय नै हुन्छ। तर समाज बाहिरी तत्त्व भएको अन्य देशीय हो जसको अवाञ्छनीय हस्तक्षेप आफ्नो जीवनमा त्यो शत्रुभावपन्न जस्तो लाग्छ, जस्तो कुनै विदेशी शत्रुले आफ्नो देशमा हमला गर्दा मानिसमा हुन्छ। आक्रमणकारी शत्रुका विरुद्धमा मानिस के परिणामको लेखाजोखा गरेर मात्र उभिन्छ। इन्द्रमायालाई लाग्यो बाहिरियासँग जुझ्न सजिलो रहेछ, आक्रमणकारी परचक्री शत्रुसँग युद्धको निर्णय गर्न कठिन भए पनि दुस्सह हुँदैन। तर जीवनमा
त्यस्तो पनि निर्णय लिनुपर्ने हुन्छ जीवनलाई धान्नका लागि पनि, जसमा स्वको कुनै न कुनै अंशसँग नै युद्ध घोषणा गर्नुपर्छ। रमेशसँग घनिष्ठता स्थापित गर्न हुन्न भन्ने हृदयको निषेधाज्ञा परम्परागत मान्यताबाट हृदयमा जमेर बसेको सामाजिक विश्वास र आस्थाको एउटा रूप हो। त्यसकारण त्यो पनि विदेशी तत्त्व नै हो भन्ने कुरा माने पनि हृदयमा जमिसकेपछि त्यो सामाजिक आस्था कुनै न कुनै अंशमा अद्भुत शक्ति सम्पन्न भएर प्रतिद्वन्दिता खडा हुन्छ। आंशिक रूपमा भए पनि यस प्रकारको निर्णय आफ्नै विरुद्ध उठाएको कदम जस्तै हो। केही हदसम्म आफैसँग लड्न उद्धत हुनु हो यस्तो निर्णय। सामाजिक नियमका विरुद्ध उभिनुभन्दा कता धेरै दुस्सह हुँदो रहेछ आफ्नो आस्थाका विरुद्ध उभिनु। आस्थामा हृदयको सानो टुक्रो गाभिन पुग्छ। त्यस्ता निर्णयहरू दुस्सह भएका हुन्। हृदयका यस्ता आस्थाहरू समाज जस्तो पृथक तथा अन्य देशीय हुँदैनन्, जसका प्रति प्रतिकूल निर्णय लिनुपर्दा भावविभूत हुनु परोस्। एक प्रकारको तटस्थताका साथ निर्णय लिन सकिन्छ, मनलाई चोखो राखेर, आफूलाई खण्डित नपारेर। कठै यस्तो सुगमता कहाँ पाइयो र जब उसले रमेशलाई स्वीकार गरे। यदि वरणमा प्रथम कदमको उत्तरदायित्व छ भने सायद स्वीकारमा त्यस्तो उत्तरदायित्व छैन क्यार। वरण र स्वीकृति दुवै अवस्थामा परिणति सदृश भए पनि सहवास, सहभोग, सहयोग यदि दोष हो भने स्वीकृतिमा प्रथम कदमको जिम्मेदारी निहित नभएकोले त्यो दोष समर्थनमा प्रति कदम चालेको दोष मात्र हो। पीताम्बर कहाँ पुग्न इन्द्रमायाले प्रथम कदम चालेकी थिए, उसले पो भेटाएकी पीताम्बरलाई। त्यसकारण यदि दोष छ भने त्यसको प्रथम अंश कि ऊ भागी छ, पीताम्बर त त्यसको द्वितीय अंशको अभिसङ्गी मात्र हो। त्यसैले होला त्यो सम्बन्धले दिने आनन्द, सुख, महिमा, गरिमाको पनि प्रथम अंशमा उनी अधिकारिणी भई र त्यसैले नै होला पीताम्बर सम्बन्धको उत्कृष्टताको द्वितीय अंशको मात्र भागी भयो। रमेशसँगको सम्बन्धमा भने इन्द्रमायालाई लाग्छ उसको आफ्नो स्थिति उल्टो थियो। त्यसमा उसले प्रथम कदम चालिन, केवल आफूलाई भेटिन दिए। के पर्खेर बस्नु आफू भेट्यौँ भन्ने दुर्दशा होइन र हो भने इन्द्रमाया आफूलाई त्यति अंशमा दोषी ठान्थे। अचेल इन्द्रमायालाई एउटा अर्को कुराको पनि बडो गम्भीर अनुभव भइरहेको थियो। पीताम्बर र आफ्नो सम्बन्धमा ऊ कहिले पनि दोषको सन्दर्भमा आफूलाई हेर्दिन थिए। ऊ मनमा कुरा खेलाउँदा, प्रथम चालको जिम्मेदारी बेहोर्ने प्रश्न आउँदा तर्कगत वाक्य उठ्थ्यो उसको मनमा कि दोष भए। यो पापको अनुभूति त उसलाई कहिले पनि भएन पीताम्बरसँगको निजी सम्बन्धमा। त्यसो त निर्दोषले पनि दण्ड भोग्नुपर्छ। तर रमेशका सम्बन्धमा भने रही दोषको भाव जाग्रत हुन्थ्यो, पापबोध। त्यसो हुनाले इन्द्रमायालाई लाग्यो कि पाप भनेको स्वको विरुद्ध गरिने कारबाहीमा उठ्ने भावना हो, जुन कारबाही गर्न जीवनले मानिसलाई बार बाध्य गर्छ। त्यस्तो भावना उत्पीडक हुँदो रहेछ, आहत शरीरले पाउने जस्तो पीडा। त्यसैले त उनी इन्द्रमायाले पति र पुत्रीमा रोज्नु पर्दा आफू दुई टुक्रामा चिरा परेको अनुभव गरेकी थिए। त्यो निर्णय कति दुस्सह थियो, त्यसको पीडा कति दुर्दम्य। पुत्रीलाई रोज्दा उसले आफ्नो जीवनको तेस्रो निर्णय लिएकी थिए। हे परमपिता परमेश्वर, किन तिमीले मेरो त्यत्रो भीषण अग्नि परीक्षा लियो? किन पति र पुत्री दुवैलाई आफूसँगै राख्न नसक्ने कारण जन्मायो मलाई? किन मैले त्यत्रो भीषण निर्णय लिन बाध्य हुनु पर्यो? के म त्यो निर्णयले एकदम खण्डित भइन र त्यो निर्णयपछि के म एउटी अर्धनारी मात्र रहेन? माता मात्र नारीत्वका दुई तत्त्वमा मैले पत्नी तत्त्व, प्रिय तत्त्वलाई परिहार गर्नु पर्यो र केवल मातृत्वलाई मात्र आफूमा रहन दिनु पर्यो। यो तेस्रो निर्णय पीताम्बरलाई रोज्दा समाजका विरुद्ध लिएको जस्तो बाहिरी तत्त्वका विरुद्ध लिएको निर्णय थिएन, न त यो रमेशका सम्बन्धमा लिएको जस्तो निर्णय नै थियो जो आफ्नो हृदयको अवस्थाका विरुद्ध उसले लिएकी थिए। यो त आफ्नो सत्यको एक आधारभूत तत्त्वका विरुद्ध लिनुपर्ने निर्णय थियो। आफूलाई एकदम अर्धखण्डित पारेर यो कस्तो प्रतिद्वन्दी हो, कस्तो रणक्षेत्र हो यो? को हताहत भयो यो सङ्घर्षमा? उत्तर केवल यही छ, आफू र आफू। पतिलाई परित्याग गरेकोमा के उसको हृदय अहिलेसम्म पनि शान्त हुन सकेको छ र? के खण्डित नारीले वेदनाबाट कुनै क्षण पनि मुक्ति पाए? के उसले जहाँ रहँदा पनि, जुन क्षणमा पनि आफ्नो अर्धाङ्गलाई निरन्तर प्रज्वलित अग्निमा अहनिर्ष पिल्छाइरहनु परेन र? पुनःस्थापना हुन नसक्ने आफ्नो खण्डितताले नै सायद उसमा पापबोध जगाइरह्यो। उसले जति भीषण आघात आफ्ना उपर दिए, जति ठुलो पापबोधले उत्पीडित पनि भई। हार्दिक वेदना सायद पाप हो। यो वेदना सायद स्वको खण्डमा सिर्जना हुँदो रहेछ क्या। तर के
कोही यस्तो मानिस पनि होला जसले अरूको प्रहारबाट आफूलाई र आफ्नो प्रहारबाट अरूलाई जीवनभर जोगाएर राख्न सकेको होस्। प्रत्येक व्यक्तिलाई थोर बहुत चोट परेकै हुन्छ र अनुभवका लागि मानिस जति जति गहिराइमा पर्छ उति उति साङ्घातिक आक्रमण उसले सहनुपर्छ। जीवन भोगको चिन्ह क्षत विक्षत हुनु हो। पाप पनि सायद त्यही हो। यही त विडम्बना छ मानव जीवनको। आहत नभई खण्डित नभई जीवनको भोग पाइँदैन र जीवनको अनुभव हो पछिसम्मको पापबोध। आजकल जब जीवन सायद उसका लागि भोगको परिसमाप्तिको बेला आउन थालेको छ र जब तृतीय प्रहरको कार्यनिवृत्तताको उसले अवसर पाएकी छ, उसले आफ्नो जीवनका अनुभव तथा प्राप्ति या वाञ्छिततालाई एक्लै बसेर केलाउने समय पाएकी छ। पहाडको चुचुरोमाथि बसेर थाकेको यात्रीले पछि फर्केर हेरे जस्तो उसलाई लाग्छ, जसले हिँडेर आएको लामो बाटो धेरै धेरै टाढासम्म देखिन्छ। त्यो सुदूर क्षितिजमा पुगेर बिलाउन खोजेको पथरेखा जो अहिले उसको पृष्ठ प्रदेशमा लामो भएर खिचाएको छ, त्यही त हो नि अहिले आँखा अगाडि झलझली देखा परेको उसको जीवन। तर त्यसमा हिँडिरहेका बखत कहाँ देखा परेको थियो र यो रेखा? जीवनको भोग गरिरहेका बखत जीवन बिर्सिन्छ, चाहे सुखको भोग होस् वा दुःखको। भोगिसकेको क्षण मात्र जीवनको रूपमा प्रकट हुँदो रहेछ। नत्र आज उसले यसरी सुख दुःखको विवेचना गर्दै ती क्षणहरूलाई यति छर्लङ्गसँग कसरी देख्न सकेकी छ? तीन ताक पनि ती सम्झना आउनु पर्थ्यो, तर कहाँ आउँथे? पिताम्बरको प्रेममा, उसँगको सहजीवनमा जीवनको भोग गरिरहेको छु भन्ने उसलाई कहिले सम्झना भएर? यस्तै ऊ थुनिएपछि उसले भोग्नु परेको दुःखमा जसको सीमा नै थिएन चाहिँ आज लाग्छ। के जीवनको अर्को पक्षको भोग मबाट भइरहेको छ भन्ने कुरा उसको सम्झनामा आयो र सुख दुःखको व्यस्ततामा जीवनको भोग हुँदो रहेछ। बाँचेको भन्नु थाहा नै नपाई जीवनयापन भएको हो। यदि जीवनका भोग सुख र दुःख हुन् भने जीवनको अनुभव यिनै दुई तत्त्वबाट प्राप्त हुन्छ भने, यदि सुख दुःखको अनुभव जीवनको माप हो भने इन्द्रमायालाई अचेल लाग्छ स्वयं सुख दुःखको माप विस्मृतिले गर्छ। सुखको प्रगाढतालाई विस्मृतिको आवरण चाहिन्छ। प्रगाढता जति जति घनीभूत हुँदै जान्छ, विस्मृतिले उति उति आक्रान्त गर्दै जान्छ। चरम सुख विस्मृतिको परम लुप्ततामा विलिन हुन्छ। दुःखको पनि त्यस्तै आचरण छ। दुःखको पराकाष्ठमा विस्मृतिको प्राणदायिनी प्रलेपन पाउँछ मानिस। दुःख होस् चाहे सुख, दुवैको उत्कृष्टता सम्पूर्ण विस्मृतिमा एकाकार हुन जान्छ। त्यसैले इन्द्रमायालाई लाग्छ कि यतिका दिनसम्म उसले नजानिकन जीवनको भोग गरिरहेकी रहेछ। अचेल आलस्यको बेलामा यी सबै कुरा सम्झेर ऊ आफैलाई भन्छ, कठै मैले कति सुख वा दुःख बेहोरेँ। तर भोग गरिरहेका बखत यी सबै कुरा सम्झिरहने उसलाई कहाँ फुर्सद थियो र? न उसले यो सम्झेकी थिए कि आहा पिताम्बरसँग जीवन बिताउँदा मलाई कति रमाइलो भएको थियो, न त पिताम्बरको गिरफ्तारपछि कपालमा हात राखेर उसले यो नै सम्झिरहन पाई कठै कत्रो दुःख भोग्नु परेको मलाई। पिताम्बर थुनिएपछि मेरो व्यस्तताको अन्त रहेन। त्यस दिन बिहानभरि मिलिटरीले घरको तलासी लिइरहे। पिताम्बरले भने लुगा फेर्नसम्म फुर्सद पाए त्यति। उनलाई कुन्नी कहाँ लगिहाले उति नै खेर। उनलाई नलगुन्जेल आश्वासन र सहाराका लागि म उनसँगै टाँसिरहेँ। उनले भन्नुपर्ने कुरा मसँग केही थिएन। अन्यलमा परे कि म केवल बार बार उनको मुख मात्र हेरिरहन्थेँ र कहिले उनले लाएको कोट र कहिले सुरुवाल तानतुन पार्न लाउँथे। उनले जुत्ता लगाइसकेपछि अन्तिम घडीमा उनलाई बिदा दिँदा मैले घुँडा टेकेर साडीको फुर्काले उनका जुत्ता पुछिदिएँ। उनले जाँदा जाँदै भने केही परिआयो भने रमेशलाई भन्नु। पुरा घरको तलासी लिइसकेपछि मिलिटरीहरू जाँदा बिहानको बेला प्राय बितिसकेको थियो। घरमा मालमत्ता चारैतिर फालिएका थिए। बाकसहरू उदाङ्ग खुला, कपडा लत्ता भुइँमा अलपत्र छरिएका, किताबहरू जथाभावी मिल्किएका, भाँडाकुँडाहरू भान्साभरि लडेका, कुन्नी कहाँबाट धुलो र कसिङ्गर पनि त्यस्तै थुप्रिन पुगेको र झन् त्यसमा पनि मिलिटरीहरूको बुट बजारिएर भुइँ ठाउँ ठाउँमा उक्किएको। सबै व्यवस्था भताभुङ्ग भए जस्तो। मिलिटरीहरू गइसकेपछि हठात कोलाहल शान्त हुँदा मलाई एउटा भयङ्कर ठुलो उरी विध्वंसकारी उत्पात मचाएर भर्खर शान्त भए जस्तो लाग्यो। घरमा डरलाग्दो निशब्दता थियो। तलासी ल्याउन्जेल हाम्रो पर्खाल बाहिर सडकमा उभिएर छरछिमेकका नरनारी र बालकहरू रमिता हेरिरहेका थिए। तर मिलिटरी गइसकेपछि मलाई घरमा एक्लै देखेर सायद मलाई करुणा या समवेदना दान दिनु पर्ला भन्ने डरले रमितीहरू आफ्ना केटाकेटीहरूलाई चिच्याउँदै आफ्नो घर फर्के।
विचित्र स्तब्धता थियो त्यहाँ र मेरो एक्लोपन थियो, डर लाग्यो। के गर्नुपर्ने हो त्यो स्थितिमा नबुझेर म यन्त्रवत कोठाहरू मिलाउन थालेँ। फेरि लाग्यो कि पिताम्बरलाई कहाँ लग्यो होला, त्यो बुझ्ने पो पहिलो काम हो मेरो। तर कहाँ गएर बुझ्ने? छिमेकमा कोही यस्ता इष्टमित्र थिएन जसले मेरो सहायता गरोस्। माइतीसँग त झन् यतिका दिनदेखि सम्बन्ध नै टुटिसकेको थियो। कलेजमा पुराना सखी सहेलीहरूसँग पनि आजकल मेरो कुनै प्रकारको सम्बन्ध र सम्पर्क थिएन। रमेश अथवा पिताम्बरका अरू साथीहरूको घरको कुनै अत्तो पत्तो थाहा थिएन मलाई। के गर्ने? के समाजले आज मसँग आफ्नो पुरानो वैरभाव त साँधेको होइन? के गर्ने? बार एकनासले मेरो मनले भनिरह्यो, अब के गर्ने? के गर्ने? यताउति कतै नहेरेर म दगुर्दै घर अगाडि सडककै छेउकी पसले बुढी कहाँ पुगेँ। ऊ तारेको आलु, चिउरा, भटमास, चाकु बेच्ने गर्थे। मैले भने, बुढी आमा, म आज बडो सङ्कटमा परेको छु। झिँगा धपाउँदै बुढीले भने, मलाई थाहा छ नानी, माइत किन जान्डौ? यसले अब के विवृत्ति दिने उसलाई? भने, त्यही त आमा, त्यसैले त तिमी कहाँमा आयो कि? एक बाजी जनी गरेर रक्तकालिकामा मेरा आमा बाबुले समाचार लगिदियो। यहाँ घर एक्लो छ, त्यहाँ कसैसँग भेट भएन भने मेरी एउटी पुरानी साथी छ पुतली सडकमा, पदमा, उसै कहाँ गएर मेरो यहाँको खबर भन्नु। मैले दुवै ठाउँको ठेगाना उसलाई बताएँ। जब ऊ जाने तर्खरमा लागि अनि फेरि भने, हामी कहाँ आउने ठिटाहरूको पत्ता लगाउन सक्छौ भने त्यो पनि बुझेर आउनु है आमा। ऊ गएपछि धेरै बेरसम्म म त्यो न्यास्रो घरमा पर्खिरहेँ। साँझतिर ऊ लखतराम थाकेर आएर भने, तिम्रा माइतीले त मलाई हकारेर पो त पाए, नआउने गर्नु रे। के ऊ देख, पदमा घरैमा छिन् रे, पुतली सडक माइत आएकी छैनन् रे। सहरमा सुने जम्मै ठिटाहरू समातिए रे, एउटालाई पनि नछाडेर थुनेको छ रे सबैलाई। भुइँमा सुताएको लौरो टिप्दै उठेर बुढीले भने, अब तिमी के गर्छौ नानी? बुढी आमाको स्नेहले भरिएको यो प्रश्नले मलाई हठात पगालिदियो। मानो दिनभरिको दुःखको उम्लिएको बाफ अब कसैको बाधा नमानेर निस्कन आँट्यो। मैले बलपूर्वक आँसु थामेर भने, आमा, जो परि आउँछ बेहोर्नै पर्छ। ऊ गएपछि म धेरै बेरसम्म रोइरहेँ। एकछिनमा झमक्क साँझ पर्यो। म थाकेर पल्टिएँ। दिनभरि केही नखाएकोले जिउ शिथिल थियो। रातभरि कहिले झिमिक्क आँखा लाग्थ्यो त कहिले झसङ्ग भएर बिउजिन्थेँ। कहिले डरको सञ्चार थियो त कहिले असहाय र एक्लोपनको मात्र अनुभव थियो। यसरी त्यो चिरस्मरणीय दिन बित्यो। दोस्रो दिनले पनि कुनै सहायता ल्याएन। तेस्रो दिन, चौथो दिन, पाँचौँ दिन एवं प्रकारले पुरा एक साता पनि बित्यो नितान्त असहाय अवस्थामा। यतिका दिन बित्दा पनि पिताम्बरलाई कहाँ थुनेर राखेको छ भन्ने मैले अत्तोपत्तो पाउन सकिनँ। उनलाई कहाँ थुनेर राखेको छ, कस्तो छ, कुन अवस्थामा छन् उनी, केही थाहा पाउन सकिनँ। मजिस्ट्रेट कहाँ आएँ, त्यहाँबाट केही थाहा पाउन नसकेकैले सायद कमिसनर कहाँ केही थाहा पाइहाल्छ कि भनेर त्यहाँ पनि धाएँ, केही पत्तो लागेन। यति चाहिँ थाहा पाइयो कि मिलिटरीको जिम्मामा छन् रे उनी। मजिस्ट्रेट र कमिसनर अफिसका केही कर्मचारीहरू त स्पष्टसँग व्यङ्गको कुरा गर्थे, तर अरूहरू भने सायद लाजले होला मतिर हेर्दै नहेरी मुन्टो काटेर लेखिरहन्थे। सैनिक हेडक्वार्टरमा त प्रवेश नै सम्भव थिएन। फाटकभन्दा पनि धेरै टाढा ड्युटीमा उभिएको सन्तरीले अर्डर छैन भने मलाई हकारेर फर्काइदियो। मैले घरबाट कैयौँ बिन्ती पत्र हालेँ, एक सर्वोच्चदेखि अर्को सर्वोच्च कहाँ। चारैतिरबाट मौनताको पर्खालले म घेरिएकी भएँ। शरीर दिन प्रतिदिन क्लान्त हुँदै गयो। कुरा पकाउने जाँगर मलाई थियो। त्यसमा त भण्डारमा जे कट्याङकुटुङ पाउँथे खाएर पानी पिई पेट भर्थेँ। सातौँ दिन त्यो पनि सिद्धियो। घरमा एक पैसा थिएन। पहिले पहिले घरको काम कसरी चलिरहेको थियो पिताम्बर नै जानु। घरका आवश्यक सरसामान उनी नै ल्याइदिन्थे र कहिलेकाहीँ साथीहरू पनि केही न केही लिएर आउँथे। धन भने पनि नभने पनि मसँग एकजोर कानका पातला मुन्द्रा थियो। त्यसलाई फुकालेर फेरि पसलले बुढी आमा कहाँ पुगेर भने, आमा, यो राखेर मलाई केही दिनसम्म चिउरा र आलु दिने गर। बुढीले भने, नानी, यो के ल्याएकी? छि, लगाऊ कानमा, हेर कस्तो बुच्चो देखिएको। चिउरा लिएर जाऊ, पछि दाम दिनु जब सकाउली। मैले भने, पछि पनि त सक्नलाई यही फुकालेर ल्याउनुपर्छ आमा, मेरो सम्पत्ति हाल्ने हो भने। एउटा दुनोमा चिउरा र त्यसमाथि आलुको तर्काई राखेर मलाई दिँदै उसले भने, जबसम्म सकुन तिमीलाई दिइरहन्छु र तिमीले पनि जबसम्म चाहिन्छ लिन आइरहनु। बरा ती ठिटाहरू हामी गरिबकै लागि समात्या होइनन् र। धेरै दिनसम्म संयमले थामेको भावको बेग मुटुमा उर्लिन लाग्यो। बुढीका समवेदनाका शब्द सुनेर चिउराको दोनो लिँदै हडबडीसँग म घर फर्केँ र थुचुक्क बसेँ। उर्लिँदो भाव बेगले रसाएको गलाबाट चिउराको एक एक घाँस निल्न लाग्यो। बुढीको सहृदयताले मलाई फेरि एक्ली भएको बोध भयो। मेरा अब कोही रहेन।
त्यसै बखतमा कोठाको ढोका घराक्क उग्रियो र अकस्मात रमेश कोठाभित्र पस्यो। म एकदम छक्क परेँ र एक्कासी फर्केको भाग्यको अनुभव गर्नुभन्दा पहिले नै खाँदा खाँदै म कराएँ, को यो रमेश? को रमेश? रमेश? कहाँबाट उदायो यो देवता? यो अप्रत्याशित प्राप्तिका प्रति मेरो उद्गार थियो। यो अकस्मात मुखबाट निस्केको कुनै चिन्तनको प्रक्रियाको परिणाम थिएन। यो झ्वाट्ट शब्द निस्केको, तर पछि रमेशले त्यही एउटा शब्दलाई टिपेर मेरो जिब्रो समाउने प्रयत्न गरिरह्यो। मानौ मेरो यो एक शब्दले मैले बाजा हारेँ, मानौ जमानबन्दी नै भयो मेरो। पछिसम्म उसले भनिरह्यो, इन्द्रमाया भाउजू, र पछि त भाउजू पनि उसको सम्बोधनबाट लुप्त हुँदै गयो। हृदयमा लुकेका भाव अकस्मात यसै अचिन्त्य शब्दहरूबाट प्रकट हुन्छ। मैले पनि पछिसम्म तर्क दिइरहेँ, रमेश हिन्दू नारी देवताको दुई भिन्न रूप देख्छ। एउटा त्यस्तो बाह्य अवस्थित शक्तिको रूप जो दुर्दिनमा उसको सहायतार्थ करुणावान भएर आउँछ। त्यस्तो देवता तटस्थ रहन्छ, त्यो करुणामय भएर पनि निजी वस्तु हुँदैन। अर्को पतिको रूपको देवता जो आत्मीयताले ओतप्रोत भएको हुन्छ, त्यो आफ्नो निजी वस्तु हो। मेरो त्यो दिनको सम्बोधनलाई किन तिमीले केवल दोस्रो अर्थमा मात्र ऊ भन्थ्यौ? इन्द्रमाया, त्यो तिम्रो तर्क हो, हृदयको कुरा होइन। म साग्रह भन्थेँ। कुरा बुझाउनलाई मैले लामो गरेर भने भन्दैमा त्यसलाई केवल तर्कको आडम्बर नबन न। र जति म रमेशसँग कुरा गर्थेँ उति दृढ भएर तर्कका उप तर्क थप्दै जान्थेँ। तर आफूभित्र आस्थाको भित्ता हल्लिँदै गएको म पाउँथेँ। मलाई लाग्थ्यो म फाटकको ढोका मात्रै बलपूर्वक थुनेर निश्चिन्त हुन खोज्दैछु। तर मलाई निश्चिन्त हुन कहाँ दिन्थ्यो र रमेश? बार मेरो आस्थाको पर्खालका इट एक गरेर उक्काउँदै जान्थ्यो। तर त्यस दिन रमेश मेरो लागि साँच्चै नै देवता भएर आएको थियो। असहाय र एक्लोपनको महासागरमा डुब्न लागेको प्राणी जसरी कुनै पनि सहारालाई समाउन खोज्छ, चाहे त्यो सहारा अन्त्यमा सर्वग्राही नै प्रमाणित किन नहोस्। त्यसैले मैले पनि त्यस बेला रमेशलाई झ्वाट्ट अँगाल्न पुग्नु अत्याठो हुन गएको एउटा अन्धक्रिया थियो। र केही बेरपछि चेतनाको सञ्चार भएपछि केही आश्वस्त भएर म प्रश्नमाथि प्रश्न गर्न लागेँ। खोइ पिताम्बर, कहाँ छन् उनी? कस्तो छ उनलाई? बताऊ न रमेश, बताऊ। तिमी नि कहाँ थियौ यतिका दिन? किन नआएका म कहाँ? हेर कति दुब्लाएको, भन न, किन बोल्या? त्यसबेला जतिसुकै अव्यवस्थित त्यो घर भएको भए पनि रमेशको उपस्थितिले एकदम प्राणवान भयो। त्यो आवासमयताले उज्यालो एकछिन पहिलेसम्म त्यो सबैले छाडेको भुतिया घर जस्तो डरलाग्दो थियो। रमेशले अवस्थाको उज्यालो ल्याइदिएको थियो त्यहाँ। मैले पनि धेरै दिनदेखि नबलेको बत्ती बालेँ। कोठा उज्यालो भयो। मालसामानहरू कोठाभरि अलपत्र फालिएका नै भए पनि के भयो? रातभरि रमेशको कुरा सुनिरहे। उसले बतायो, पिताम्बरलाई दरबारको गारतमै थुनेको छ, नेल हतकडी पहिराइदिएको छ, तर अरू शारीरिक यातना भने दिएको छैन र सायद अब दिने पनि छैनन्। केही दिनपछि नेल र हतकडी पनि काटिदिला र पुलिसको माता हातमा निजामती झ्यालखाना पुर्याउला। रमेशले अरू कुरा पनि बतायो। दलका प्राय सबैजना त्यही दिन नै गिरफ्तार भए र सबैलाई पिताम्बरलाई राखे जस्तै सैनिक हिरासतमा राखेको छ। रमेश पनि त्यही दिन गिरफ्तार भएको थियो। धमाधम सबैको बयान लिँदैछन् र बयान सिद्धिएपछि कसलाई के गर्ने भन्ने निर्णय हुन्छ क्या र? मलाई त बयान लिएपछि छोडे र छुट्ने बित्तिकै यहाँ आएको, रमेशले भन्यो। मैले व्यग्र भएर सोधेँ, पिताम्बरलाई के गर्छन् अब? रमेशले भन्यो, नआत्तिनुहोस् बाबुजू, देश सेवा गर्न हिँडेकालाई यस्तो त परिपरि नै आउँछ नि। पिताम्बर दाई चाँडै नै छुट्नुहुनेछ, तर अब उहाँको बन्दी जीवन पक्राउ पर्ने बित्तिकैको जस्तो कठिन हुने छैन। फेरि उहाँका साथ धेरै साथीहरू पनि छन्। मैले फेरि सोधेँ, अरू भन न रमेश, पिताम्बर के गर्थे, के भन्थे? रमेशले भन्यो, भन्ने सुन्ने कुरा कहाँ थियो र त्यहाँ? हो, बरु उहाँलाई लुगाफाटो चाहिँ पठाउनुपर्छ। म छुट्न लाग्दा उहाँलाई भेटेर आएको थिएँ। बिदा हुन लाग्दा मैले सान्त्वना दिँदै उहाँलाई भनेको थिएँ, इन्द्रमाया भाउजूको म बाहिर गएर जिम्मा लिन्छु, चिन्ता नलिनुहोला। यस प्रकार त्यो रात बित्यो। बिहानै उठेर मैले भने, पिताम्बरलाई लग्ने लुगाफाटाको पोको पारिदिन्छु, पुर्याइदेऊ। अरू के चाहिन्छ उनलाई? खानेकुरा लग्न पाइन्छ कि पाइन्न? एकछिनपछि लुगाको पोको पार्दै मैले ढिपीको स्वरमा भने, म पनि जान्छु तिमीसँगै लुगा पुर्याउन, है रमेश? छक्क परेर उसले जवाब दियो, कहाँ जाने तपाईँ भाउजू? सिपाहीहरूको उलमा म पुर्याइहाल्छु। बरु आफू लुगासुगा फेरेर सुगर हुनुहोस्, केही राम्रो भएर त बस्नुहोस्। मैले भने, तिमी आएर पो यति जाँगर पनि भयो मलाई र मेरो दुश्चिन्ता गयो। रमेशले भन्यो, ल म लुगा पुर्याउन जान्छु, फर्केर आउँदा नुहाइ धुवाइ छिट्टो हुनु होला नि। के बैरागिनी भयो कि?
वैरागी त भएन रमेश। पिताम्बर नै नभएपछि अब मेरो को रह्यो र यति भन्ने बित्तिकै मलाई लाग्यो रमेशलाई आघात पुर्याउने वाक्य निस्केछ मेरो मुखबाट। त्यसलाई मत्थर पार्ने उद्देश्यले अरू केही भन्न आँटेकी थिएँ कि रमेशले भन्यो, तपाईँका पिताम्बर दाई पनि बाँचेकै हुनुहुन्छ र तपाईँले यो बिर्सनुहुन्न कि तपाईँका अरू पनि धेरै माया गर्ने मानिस होला पिताम्बरको जस्तो नभए पनि। मैले कुरा सच्याएर भने, तिमीले आफ्नो बारेमा सोचेका छौ नि, कति फुस्रो भएका छौ तिमी, एकदम फुङ्गा उडे जस्तो। तिमीले पनि नुहाइ धुवाइ सफासुग्घर हुनुपर्छ। ऊ लुगा पुर्याउन गएपछि उसका लागि मैले खड्कुलोमा नुहाउने पानी तताउन बसाइदिएँ र पिताम्बरको एकजोर मैलपुस सुरुवाल फेर्न झिकिदिएँ। नुहाउने कोठामा साबुन र एउटा धोएको तौलिया राखेर दुगुर्दै म बुढी आमाको पसल पुगेँ। भने, लौन आमा, मलाई अलिकति चामल दिनु पर्यो, दाल तिउन र केही तरकारी छ भने त्यो पनि। रमेश हिजो छुटेर आए, घरमा पकाउने कुरो केही पनि छैन। बुढी आमाको अनुहार प्रसन्नताका चाउरीले मुजा पर्यो। उसले भने, मैले भनेकै थिएँ नि नानी, दुःख नमान, खसम छुटेर आउँछन्। मलाई बडो खुसी लाग्यो। उसले हाँसेर भने, रमेश मेरा खसम होइनन्, देवर। उसले दिएका सामानहरू लिएर दुगुर्दै म घर आएँ र भान्साको तर्खरमा लागेँ। धेरै दिनपछि म भात पकाउन लागेकी थिएँ। पिताम्बरको समाचार पाएर उनको हालखबरसम्म सुनेर मात्र पनि मन ढुक्क भयो। मनमा बार बार आश्वासनको ध्वनि उठ्थ्यो, उनी बाँचेकै छन्। त्यस समय त्यति खबरले पनि मलाई खुसी तुल्याएको थियो, मानव पिताम्बर त्यसै बेलाएर सिद्धिएका रहेछन्। चित्त प्रसन्न थियो। एकछिनमा रमेश पनि भान्साकोठामा आइपुग्यो। एउटा भुवादारी तौलियाको पोको भुइँमा राख्दै भन्यो, तपाईँलाई ल्याएको मैले भाउजू। मैले तौलिया फुकाएर हेरेँ। साबुन, तेल, पाउडर, स्नो, लिपस्टिक, सेन्ट आदि स्वास्नी मानिसका श्रृङ्गारका साधनहरू थिए। मैले गदगद भएर भने, यो के गरेको रमेश, किन ल्याएको यी सब कुरा मलाई? रमेशले भन्यो, तल एउटा खरपने पनि छ, चामल, दाल, घिउ, तेल, तरकारी, बरमसलाहरू बोकेर ल्याएको। ल, कहाँ राख्ने हो ती कुराहरू? मैले फेरि भने, यो के गरेको रमेश? उसले भन्यो, पहिले मालसामानहरू कहाँ राख्नुपर्छ त्यो भन्नु पर्यो, नखाएर मान्छे बाँच्दैनन् नि, त्यसैले ल्याउनु परेको हो बेसा। भान्सामा उक्लेर खर हुन लागेको तरकारीलाई डाडुले बेसरी चलाउँदै चुलोतिर मुख पारेर मैले भने, जाऊ चाँडै नुहाउ गरौँ, तातो पानी, साबुन, लुगा सबै नुहाउने कोठामा छ। यी सर्जन थन्क्याउने म बन्दोबस्त गर्छु, झट्टै गर, जाऊ नुहाउन। उसले किन्चित ठट्टा गर्दै भन्यो, तातो पानी, साबुन, धोएका लुगा, तौलिया सब मेरा लागि गोसालखानामा तयार छ। यो के गरेको नि तपाईँले भाउजू? अघि उसले भनेकै जस्तो गरी मैले पनि जवाब दिएँ। नुहाउँदै ननुहाई फोहोर लुगा लगाएर मात्र कोही बस्न त सक्दैन नि। र गर्दन फर्काएर उसलाई हेऱ्यो। उतिनैखेर उसले पनि मतिर पुलुक्क हेऱ्यो। हाम्रो आँखा जुत्न साथ ऊ फरक्कै फर्क्यो र फुर्तिलो आचरणको भावनाका साथ एउटा धुन सुसुल्दै कोठामा पस्यो। एकछिनपछि नुहाइवरी सुकिलो लुगा लगाए, सिनिक्क भएर ऊ आयो। मैले पाकेको भोजनलाई चुलोबाट झिकेँ र धोतीको टुप्पोले मुख पुछ्दै भने, म पनि झट्ट नुहाएर आइपुग्छु। धेरै दिनपछि नुहाएकोले शरीर हलुका भयो, मन चङ्गा। धोएको साडी र चोलो फेरेँ र कपाल कोरेँ, अनि निधारमा रातो टिका लगाएर म भान्सामा पुगेँ। रमेश हतार गरिरहेको थियो। उसले भन्यो, यति अबेर गर्नुभयो भाउजू, तपाईँले कि मलाई लाग्यो आज उपवास पो गर्नुपर्ने भयो कि क्या? अनि फेरिदेखि मलाई चिने जस्तो गरेर भन्यो, वाह कति राम्रो हो, यस्तै खुसी भएर बस्ने गर्नुहोस् भनेको भाउजू। तपाईँलाई देखेर मन त्यसै खुसी हुन्छ, तर पेटको भोक पनि त्यस्तै बढ्छ। रमेशका यी रमाइला कुरा थिए। मेरो मन पनि खुसी भयो। म मुस्कुराएँ, तर केही नबोलेर भान्सामा उक्लेँ र भात पस्किन लागेँ। मनमा एकपल्ट यो कुरा खेल्यो कि रमेश कति रसिक छ, पिताम्बरभन्दा एकदम भिन्न। उनको सहवासमा पिताम्बरले एकपल्ट पनि भोक लाग्यो भनेर हल्ला मचाएन, आतुरी हडबडी कहिल्यै गरेन। एकपल्ट पनि मेरो श्रृङ्गारतिर ध्यान दिएर उसले भनेन कि इन्द्रमाया तिमी कति राम्री छौ। ऊ भोकाएको म थाहा पाउँथेँ, अवश्य ऊ प्रसन्न भएको पनि थाहा पाउँथेँ, तर स्पष्टसँग उसले मलाई कुनै कुरा पनि भनेन, कहिले पनि आग्रह गरेन। रमेशले मेरो रूपको साधारण प्रशंसा गर्दै कति राम्री भनेको दिनदेखि यता मैले धेरै सम्झिन खोजेँ पिताम्बरसँगको लामो सहवास। उसले मसँग यस्ता रसिक कुरा गरेको, तर त्यहाँ यस्ता कुरा गरेको मलाई कुनै दिन पनि सम्झना हुँदैन। म चाहिँ उनले हेर्लान् भनेर आफूलाई कति जतनसित सिँगार्थेँ, तर उनी भने मेरो अगाडि मानो आँखा चिम्लेर आउँथे, सके आफूलाई सन्तोष दिन होला। मनमा नै भन्थे, पुरुष चरित्र यस्तै हो। त्यस दिन मैले एउटा भिन्न पुरुष चरित्र देखेँ, रमेशको। सँगसँगै बसेर हामीले भोजन गऱ्यौँ। म केही नबोली मनमा कुरा खेलाउँदै खाइरहेको हुन्थ्यौँ, किनभने रमेशले त्यसैलाई लक्ष्य गरेर भन्यो, केटो लाग्यो कि भाउजू?
मैले भने, पिताम्बरले के खायो होला नि रमेश? पिताम्बरलाई सम्झेर मेरो मन उदास भयो। हिजोसम्म पिताम्बरलाई सम्झेर दुःखले पीडित हुन्थे, मानौ कुनै व्यथा छ मनमा। व्यथातुर थिए, उदासी थिएन त्यसमा। आज झन् उसको संवाद पाएपछि पनि, उसको बारेमा एक प्रकारको निश्चिन्तता भएर पनि, उसलाई चाहिने मालताल पठाउन पाएकोले सन्तोष भए पनि हिजोको जस्तो व्यथा चाहिँ भएन। त्यसको ठाउँमा बरु उदासी घनीभूत भयो। त्यसैले त मैले बहुतै उदास स्वरमा रमेशलाई सोधेकी थिएँ, पिताम्बरले के खायो होला नि रमेश? रमेशले वातावरणलाई केही हलुको पार्नलाई भन्यो, हामीले पनि त यहाँ कुनै 36 व्यञ्जनको जिउन्यार गरिरहेका छैनौँ। उसको लक्ष्य थियो बुढी आमा कहाँबाट ल्याएर मैले पकाएको चामलको भात, खोस्टे मासको कालो दाल र रायोको सागपट्टि। मैले किञ्चित अप्ठ्यारो माने, तर उदासी भने दूर भयो। भोलिदेखि तरकारी र अचारहरू बनाएर पिताम्बरलाई पठाउने गर्छु है, रमेशले भन्यो। हुन्छ। त्यस दिनदेखि मेरो जीवनले फेरिदेखि बाटो समात्यो। पिताम्बरको गिरफ्तारपछि छिन्न भिन्न भएको जीवनले पुनः बिस्तार बिस्तार बाटो पायो। बिहानभरि घरको कामले व्यस्त रहन्थे। कोठाहरूमा कुचो लाउनु, घर सिनित्त सुग्घर पारेर राख्नु, रमेशलाई नुहाउने कोठामा तातो पानीको व्यवस्था गर्नु, पिताम्बर कहाँ लग्नलाई 1-2 थोक तरकारी, अचार या अरू खानेकुरा पकाउनु र भान्साका सारा काम गर्नु। पिताम्बरलाई खानेकुरा पुर्याएर घर फर्किएपछि म भान्साबाटै सोध्थेँ, कस्तो छ रे पिताम्बरलाई? के भन्थे, हिजोको तरकारी कस्तो लाग्यो रे? दिउँसो भोजन सिद्ध्याएपछि धुने लुगा छ भने धारामा गएर लुगा धुन्थे। पिताम्बरको, रमेशको र स्वयं आफ्नो समेत गरेर प्राय दिनौँ केही न केही धुने काम परि नै हाल्थ्यो। बेलुकीतिर रमेशको आग्रह टाल्न नसकेर हावा खान पनि निस्कने गर्थ्यौँ। कहिले कहिले हामी सिनेमा हेर्न पनि जान्थ्यौँ। बेलुकाको घर काजमा म केही घडी फेरि व्यस्त हुन्थेँ र रातिको भोजन सकेर भाँडाकुँडा माझीभरि हात पुछ्दै रमेशको कोठामा आउँथेँ। त्यहीँ बसेर हामी एकछिन कुरा गर्थ्यौँ या कुनै राम्रो किताब छ भने सँगसँगै पढ्थ्यौँ। यही घर पिताम्बर हुँदा अर्कै किसिमसँग चलेको थियो। साथीहरूको जमघटले, आपसी बहसको तिखो स्वरले हल्ली खलिरहन्थ्यो। सबैको हेरविचार गर्दा म बेफुर्सदी हुन्थेँ। मेरो आफ्नो भन्ने कुनै क्षण थिएन। साथीहरू धेरै रात गएपछि मात्र जान्थे र कति रात पनि त्यहीँ बिताउँथे। कहिलेकाहीँ फुर्सद नै पाइएको छ भने पनि पिताम्बर चञ्चल स्वभावको नभएकोले बाहिर जाउँ, रमाइलो गरौँ भन्दैन थियो। तर त्यो जीवनको हडबडमय व्यस्तता या पिताम्बरसँगको शान्त प्रणय सम्बन्धमा मलाई आन्तरिक तृप्ति भएको सुखको अनुभव थियो। लाग्थ्यो आफ्नो उत्कर्षमा पाएको सुखमा म नारी जीवनको सार्थकताको प्रमाण भेट्टाइरहेको छु। आफूलाई दिइरहँदा जुन शेष थपिँदै जान्छ, त्यही थपिँदै गएको शेष मेरो गएको सुख दियो। आज त्यही घर अर्कै किसिमबाट चलिरहेको छ। कोलाहलको ठाउँमा आज 2 व्यक्तिले मात्र आफ्नो सहवासबाट बनाएको गहन निशब्दता छ। त्यहाँ छन् त अहिले पनि मलाई फुर्सद छैन, केही न केही काममा व्यस्त नै रहन्छु। तर अचेलको व्यस्तता मसिनो किसिमको छ। 1-2 व्यक्तिका सानातिना कामको ध्यानपूर्वक सम्पादन गर्दा हुने व्यस्तता। रमेश यस्तो शान्त प्रकृतिको थिएन कि मलाई नीरव व्यस्ततामा छाडेर आफू पनि कुनै एकान्त चिन्तनमा दिन काटिरहोस्। केही न केही योजना, प्लान उसको मनमा आइरहन्थ्यो। कहिले भन्थ्यो सिनेमा जाउँ, कहिले भन्थ्यो जाउँ भाउजू पिकनिक, कहिले चाहिँ त्यसै नयाँ सडक घुम्न जाउँ रे, अथवा जाउँ हावा खान टुँडे खेल। भान्सामा आएर पनि के पकाएको छ के छैन हेरेर जान्थ्यो। मलाई सबभन्दा मनपर्ने उसको के कुरा लाग्थ्यो भने ऊ बाहिरबाट जहिले आउँदा पनि मेरो लागि केही न केही अवश्य लिएर आउँथ्यो। केही नभए 1 थुङ्गा फुल नै भए पनि सम्झेर ल्याउने गर्थ्यो। म भन्थेँ, रमेश किन यसो गर्छु? ऊ भन्थ्यो, माया गरेको भाउजू। हाम्रो समयलाई यसरी रमेशले रमाइलो पार्थ्यो। तर बिचबिचमा ऊ यस्ता कुरा पनि गर्थ्यो कि बडो व्यग्र हुन्थे। एक दिन उसले भन्यो, इन्द्रमाया भाउजूमा मेरो नाउँ गाँसेर बोलाएको मेरो मनले टिप्यो। उसले भन्यो, इन्द्रमाया भाउजू यो कस्तो पर्दा हो? उसको भनाइमा जुन सङ्केत थियो त्यसको लक्षण थाहा हुँदाहुँदै पनि आफ्नो व्यग्रता नथिकियोस् भन्नका लागि मैले सहज स्वरमा भन्ने कोसिस गरेँ, के भनेको पर्दाको कुरा रमेशले भन्न त पहेँलीमा भन्यो, तर आफ्नो आशय पनि छर्लङ्ग पार्यो। यदि तपाईँले पर्दाको कुरा नबुझेको भए भन्ठान्नुहोस्, आफैसँग पनि पर्दा रहेछ तपाईँको। मैले हडबडाहटमा भने, मसँग
पहेलीको कुरा नगर, विरक्त लाग्छ मलाई। रमेश एकछिन नबोलेर बसिरह्यो, तर उसको आकृतिमा कठोरता आएको देख्दा मलाई लाग्यो केही कुरालाई बडो बलपूर्वक उसले भित्र दबाएर राख्न खोज्दा उसका नसाहरू तन्किएका छन् र अनुहार रातो हुँदै गएको छ। मलाई असाध्य अप्ठ्यारो लाग्यो। वातावरण एकदम भारी भयो। के गरौँ के नगरौँ जस्तो भएर त्यो अप्ठ्यारो स्थितिबाट उम्किने सहारा भेट्टाइन्छ कि भनेर अकस्मात काम सम्झे जस्तो गरी उठ्दा उठ्दै भने, जा भरेलाई तरकारी केलाउन त भुसुक्कै बिर्सेकै। रमेशले योभन्दा पहिलेसम्म आफ्नो प्रेमको अभिव्यक्ति त्यति स्पष्ट भएर गरेको थिएन। त्यस दिन पनि एकदम स्पष्टसँग शब्द नै ओछ्याएर केही भनेन। उसले पर्दामा नै लुकाएर राख्यो आफ्नो भावलाई। तर आवरण कति पातलो, झलझली देखिने, सबै गोपनीयताभित्रको। र त्यही दिन बोल्दा बोल्दै तपाईँबाट तिमी र भाउजूबाट इन्द्रमायाको घनिष्ठतामा मलाई बाँध्न पुग्यो। आज यतिका वर्षपछि सम्झेर ल्याउँदा इन्द्रमायालाई लाग्छ कि त्यस दिन उसलाई अत्याहट हुनको कारण केवल सत्यको अनावृत रूपको दर्शन हुनु नै थियो। दैनिक व्यस्तता र नयाँ जीवनको आनन्द तथा निश्चिन्तता मुनतिर एउटा त्यस्तो सत्य लुकेको थियो जसका बारे तिनताक उसले पाउन लागेको आनन्द, कार्यरतताभित्रै त्यो सत्य सदा सर्वदा लुकेर बसिरहला भन्ने सोचेकी थिए। एक दुई पटक रमेशले पर्दा हटाएर त्यसलाई प्रकट गर्ने कोसिस गर्दा इन्द्रमाया हाँसेर कुराको सिलसिला अर्कैतिर डोर्याउँदै लग्थे। तर त्यस दिन भने रमेश मानव कुनै किसिमको छल मान्न तयार थिएन। यस्तो लाग्थ्यो मानव भन्ने आँटेको छ। इन्द्रमाया धोका, छल र वञ्चनाले कति दिन जिउन चाहन्छु। म आज मान्दिनँ यी छलनाका चेष्टाहरू र आज भनेरै छोड्छु कि म तिमीलाई प्रेम गर्छु। रमेशका कुरा मुखबाट निस्कनुभन्दा पनि पहिले नै इन्द्रमायाको हृदयमा रमेशले भन्न खोजेको कुराको ध्वनि सुनिएको थियो। त्यसैले अत्यासमा ऊ भागेर आएकी थिए, तरकारी केलाउने न्यु गरेर। त्यस घडीको अनुभवले इन्द्रमायालाई रमेशसँगको सहज सम्बन्धमा एकाएक सङ्कोचिलो अप्ठ्यारोपन गाँसिदिए जस्तो लाग्यो। एक दिनको कुरा हो। मैले बडो तन्मयतासँग धेरै बेर लगाएर पिताम्बरका लागि खानेकुराहरू तयार पारे। उनका पठाउन नयाँ लुगाहरू झिकेँ र सधैँ जस्तो तर केही अप्ठ्यारो मान्दै रमेशको कोठामा गएर भने, पिताम्बर कहाँ लैजाने कुराहरू ठिक पारेको छु। रमेशले भारी गलाले केही झर्किए जस्तो गरी भन्यो, लग्दिन मालमत्ता कसै कहाँ बोकेर। साधारण अवस्थामा म भागेर फर्किन्थेँ, तर रमेशको त्यस्तो आचरण देखेर म थामेँ। मैले भने, यो कस्तो अत्याचार, पिताम्बर अब के भोकेर नाङ्गै बस्ने भए? उसले भन्यो, जहिले पनि पिताम्बर पिताम्बर, मानव दुनियाँमा अरू कोही छँदै छैन। र फेरि एकचोटि रन्केर भन्यो, इन्द्रमाया, तिमीले यसरी विधवाको जस्तो व्यवहार गरेको म सहन सक्दिनँ। म तिमीलाई माया गर्छु, बुझ्यौ? मैले पनि केही दृढतासाथ जवाफ दिएँ, के एउटी एक्ली नारी छ भनेर बलात्कारमा उद्धत भएका छौ तिमी रमेश? उसले पनि नरम भएर भन्यो, तिमी एक्ली, तिमीलाई थाहा छ तिमीलाई कसैले बलात्कार गर्न सक्दैन। झन् जसले तिमीलाई सम्पूर्ण हृदय दिएर माया गर्छ उसले। बलात्कार त बरु तिमी पो स्वयं आफूमाथि र म माथि गरिरहेकी छौ, बडो सफलतापूर्वक। तिमीलाई थाहा छ म तिम्रो घरमा भतुवा जस्तो छु र तिमीले नचाहेको खण्डमा मुखको एक शब्दले धपाइदिन सक्छौ। यस्तो भनाभनपछि पिताम्बर कहाँ लैजाने पोको टिपेर हुर्रिँदै रमेश बाहिर निस्क्यो। मेरो मनमा ठुलो हलचल मच्चियो। धेरै बेरसम्म म उद्विग्न भएर त्यसै बसिरहे। लाग्यो रमेशको अन्धहडले कुन्नी कहाँ लैजाने हो। एकछिनपछि उठेर म घरको कामकाजमा लागेँ। भात पकाउँदा बार पिताम्बरको सम्झना भइरह्यो। मलाई लाग्यो कि पिताम्बरलाई झ्यालखानामा मैले यहाँबाट गर्न सक्ने सेवा पुरा गर्न सकेकी छैन। हुन त म गर्न नै के सक्थेँ र, तर खानेकुरा पनि जति परिमाण र जति परिकारको पठाउनु पर्ने पठाइन। लुगाफाटो, ओखतीमुलो, पढ्ने लेख्ने सामग्री इत्यादि केही कुराको पनि राम्रो व्यवस्था गर्न सकिनँ। जेलमा कति कुराको आवश्यकता पर्दो र म बाहेक बाहिरबाट उनलाई सम्झिनेहरू को छ र? भोलि उनलाई पठाउने वचनमा परिवर्तन गर्नु पर्यो भन्ने सोचेँ। अचेल एक नासको तरकारी जाने गरेको छ। सोचेँ गुलियो कुरा पनि बनाएर पठाउनु पर्यो। एक जोर जुत्ता किनेर ल्याउँछु, एक दुई जोर मोजा पनि, र आजै कोगटीको एक जोर मोबाइल सुरुवाल सिनाउलो दिन्छु।
यस प्रकार सोच्दै आफूलाई धिक्कार्दै गरेपछि केही शान्त हुन पाएँ। रमेश फर्केर आइपुग्दा म पूर्ण आश्वस्त भइसकेकी थिएँ। उसले सुकेको मुखले भान्सामा च्यायो। मैले भने, रमेश जाऊ छिटो गर, तातो पानी राखिदिएको छु, नुहाऊ, भात पाकिसक्यो। ऊ नुहाएर आउन साथ सदाको जस्तो म नुहाउन गएँ। जिउ हलुको भइसकेको थियो। नुहाएर आउँदा त एकदम फुर्तिली भएँ। बिहान सोचेअनुसार बजार गएर मैले लुगा, जुत्ता, मोजाहरू किनेँ। रमेश मसँगै गएको थियो। मालसामान किन्नमा म उसको सल्लाह लिन्थेँ। घर फर्केर आउँदा हामी बडो प्रसन्न थियौँ। रमेशले भन्यो, पिताम्बर दाइका निम्ति त यति मालताल किन्यो, बिचरो मलाई चाहिँ कोही नै। मैले आनन्दमा हाँसेर भने, उनी त हेर कति टाढा छन्, तिमी त मसँगै छौ नि। रमेश खुसीले उज्यालो भयो। बाटामा उभिएर उसले एक गुच्छा फुल किनेर मलाई दियो। मैले भने, कति रमाइलो छ अघि? उसले भन्यो, रमाइलो त छ, तर मैले कुरा काट्दै भने, तर सर नभन, तिमीले कता लैजान आँटेका छौ कुन्नी मलाई र आफूलाई पनि। उसले भन्यो, तिमी आफ्नो हठले कुबाटोमा हिँड्न खोजेकी छौ, त्यसबाट झिक्छु म तिमीलाई। आफ्ना उप अन्याय गरेर हिँडेको बाटो कुबाटो नै हो इन्द्रमाया। यस्ता कुरामा मेरो रमाइलो घटेको थिएन, बरु झन् बढ्ता आनन्दित हुँदै थिएँ। उसले भन्यो, हेर इन्द्रमाया, तिमी आफ्नो अस्वाभाविक आचरणले हाम्रो सम्बन्धको मधुरतालाई तितो बनाउँछौ, वातावरण त्यसै सहज हुन दिन्नौ। हामी सिंहदरबारको बाटो काटेर उकालो लाग्न लागेका थियौँ। बाँसको झ्याङमुनिको शीतलताले मेरो मन त्यसै रमायो। रमेश भन्दै थियो, तिमी भन उली, मेरो प्रेमको अधिकार दावाले वातावरण क्षुब्ध भएको हो। मेरो प्रेमको याचनाले सम्बन्ध सहज हुन नसकेको त्यो होइन। दावा गर्ने त प्रेमको धर्म नै हो। प्रेमै नभएको भए दावा हुने नै थिएन। प्रेम भएपछि दावा गर्नु त्यसको स्वाभाविक आचरण हो। तिमीलाई मैले बुझेको छैन। तिमी पनि मलाई प्रेम गर्छौ। त्यसको आग्रह र दावालाई आफ्नो होठले अस्वीकार गर्न खोज्दा सम्बन्धमा तिक्तता हुन भएको तिक्तता भन्दिनँ, सहजताको अभाव भन्छु। र त्यसैले हाम्रो घरको वातावरण बिचबिचमा क्षुब्ध हुन जान्छ। एकछिनपछि रमेशलाई लागेसकेर ऊ एकनाथसँग धेरै बेरसम्म बोलिरहेको छ र म भने केही नबोलेर हिँडिरहेको छु। उसले थामिएर भन्यो, किन केही नबोली केन्द्रमा? मैले भने, रमेश, मलाई बडो रमाइलो लागेको छ। यावत कुराले, आज बजारमा किनेका सामानहरूले, तिमीले मलाई दिएको फुलगुच्छाले, तिम्रो कुराले, बाँसको छहारीसम्मले पनि रमाइलो छ। इन्द्रमायाले आफ्नो जीवनमा सबभन्दा ठुलो अनुभव प्रेमको नै पाएकी थिए। तर आज त्यो अनुभवको आधारमा पनि यो भन्न सक्दिनँ कि प्रेमको मूल्य तत्त्व के हो, आत्मा कि शरीर। यदि त्यो आत्मा हो, यदि त्यो तत्त्व मन भने इन्द्रमायाले धेरै पहिलेदेखि नै रमेशलाई प्रेम गर्न थालेकी हो र झन् अचेल त उसले आफ्नो मनमा यस सत्यलाई प्रतिफल अनुभव गर्दै पनि आएकी हो। उसलाई मनको एकान्तमा स्वीकार गर्न सङ्कोच हुँदैन थियो कि ऊ पनि रमेशलाई त्यस्तै खालको प्रेम गर्छ जस्तो रमेश उसलाई गर्थ्यो। उसले केवल आफ्नो शरीरको मांस प्राचीर खडा गराइराखेकी थिए रमेशको र आफ्नो माझमा समय समयमा उनीहरूका बीच भनाभन त्यही मांस प्राचीरको छेकबारले समागमको सुगमतामा बाधा पुर्याएको हुँदा हुन्थ्यो। जब आस्थाको आत्मा नै मृत भइसकेको थियो भने शरीरले मात्र आफ्नो आस्थालाई यसरी टेवा दिइराख्नु के एउटा वञ्चना होइन, केवल एउटा आडम्बर होइन र? कहिलेकाहीँ इन्द्रमायाको मनमा प्रेमको असली तत्त्व शारीरिक नै हो, शरीरदान नै प्रेम हो भन्ने तर्क उब्जन साथ उसलाई त्यस्ता वेश्याहरूको सम्झना हुन्थ्यो जो प्रत्येक ग्राहकलाई एक रत्ती नछुट्याएर एकजात पक्षपात नगरी आफ्नो शरीरदान गर्छन्। त्यस्ता वेश्याहरूको र तिनीहरूका ग्राहकहरू बिचको सम्बन्धलाई प्रेम सम्बन्ध कदापि भन्न सकिन्न। उनीहरूले शरीर दिए पनि प्रेम चाहिँ न त दिन सकेका हुन्छन् न लिन नै सकेका हुन्छन्। ऊ सोच्दछे, बिचरा पिताम्बर, म केवल यस कारणले पिताम्बरसँग वफादार छु भन्छु कि मैले शरीरदान गर्नबाट मात्र आफूलाई बचाएर राखेको छु। हुनसक्छ कि पिताम्बर आएका दिन म पूर्ण रूपले अरूद्वारा विचित भइसकेकी भएर पनि, म अर्कैलाई सर्वस्व दिइसकेकी भएर पनि केवल आफ्नो खोक्रो शरीरले उसको स्वागत गरौँ, एकदम शून्य शरीरले। तर के उसका प्रतिको प्रेमलाई यसरी छकाउन सकिन्छ र? म फेरि मांस प्राचीर कति दिनसम्म अड्न सक्छु जब बाहिरबाट रमेशको प्रहार र भित्रबाट मेरा आफ्नै मनको प्रहार दिनरात त्यसमाथि परिरहेको छ भने शरीरको मर्यादा
अत्यन्त सीमित हुँदो रहेछ। केवल मृत्युले त्यसलाई चारैतिरबाट घेरिराखेको मात्र हुँदैन कि रोग व्याधिले बार बार त्यसलाई आक्रान्त पार्छ, भोक प्यासले र आफ्नै इच्छा र कामनाले जर्जर। अनि कहाँबाट रहन्थ्यो त त्यसमा त्यति शक्ति कि त्यो बाहिरको प्रेमको प्रणय दावा र भित्रको हृदयको झन् प्रेमको दावा, यी दुवैलाई सँगसँगै सहेर जीवनलाई संयमका साथ लैजान कसले सकोस्। यसरी दिन बितिरहेका थिए। 3 ताक बिहान एक्लै हुँदा पिताम्बरलाई सम्झेर उदास हुँदै, दिउँसो रमेशसँग रमाइलो गर्दै र राति प्रेमका सम्बन्धमा नाना प्रकारका तर्क वितर्क गर्दै ऊ बिस्तार बिस्तार अनुभव गर्दै थिए कि प्रतिक्षण कायाको दुर्ग ठाउँ ठाउँमा भत्केर गिर्दै गइरहेको थियो। एक रात रमेशको व्यग्र आग्रह बडो बलपूर्वक टारेर ऊ आफ्नो कोठामा आएर लेटेकी थिए। उसको सास त्यसै चड्का भइरहेको थियो र मुटु ढोकढोक, आँखामा निन्द्रा पटक्क थिएन। आज उसलाई लाग्यो कि सानो सन्तोषको सुख पनि पाइन रमेशलाई बलपूर्वक पन्छाउँदा केवल पाई ताप र पीडा। त्यही बखत सोचे यो बल प्रयोग त तमाम सत्यका प्रति केवल हट गर्नु मात्र हो र उसलाई लाग्यो कि यो हटले पिताम्बरको प्रेमलाई पनि आडम्बरको सारहीनताले खोक्रो पारिदिएको छ। यस्तै विचारलाई उसले आफ्नो द्वितीय निर्णयको संज्ञा दिएकी हो जब उसले अन्त्यमा भनेकी थिए, अब म हट गर्दिनँ। यस प्रकार उसले आफ्नो शरीरको बाधा फुकाइदिएकी थिए। प्रकार निर्वाध सम्बन्धमा इन्द्रमाया र रमेश बाँधिए त्यो रात। भोलिपल्ट ऊ सधैँको भन्दा चाँडो उठे। शरीरले न्यानो आनन्दको भोग गरिरहेको उसलाई लाग्यो। जिउ हलुका भएको थियो, मानौ कुनै ठुलो बोझ मिल्काएर ऊ रातभरि कतै बिसाइरहेकी थिए। ऊ ओछ्यानमा उठेर बसी र हेरे मस्त निन्द्रामा रमेशको शिर तकियामा सुतिरहेको थियो र हलुका सासले उसको शरीर सुस्तरी फुल्ने र बस्ने गर्दै थियो। उसको जिउबाट पन्सिएको दोलाई राम्ररी ओढाइदिएर ऊ कोठाबाट बाहिर आए। उसको निन्द्रा धेरै नै चाँडो टुटेछ, तर शरीरले पूर्ण विश्राम पाइसकेको थियो। प्रसन्न भएर उसले पूर्वपट्टिको झ्याल उगारे। उषाको फिका लाली आकाशमा पोतिन लागेको थियो। तल बारीमा उसको दृष्टि पर्यो। बारीका घाँसपात र बोट बिरुवाहरू शीतलले भिजेका थिए। बारीको पल्लापट्टि पर्खालको फाटकमा आँखा पुग्यो। उसलाई सम्झना भयो, कुन्नी कति दिन पहिले हो एक दिन साँझ त्यही फाटक उगाएर ऊ यस घरभित्र पसेकी थिए। को थियो त्यस घडी बारीमा उभिएको, चकित दृष्टि इन्द्रमायातिर हेरेको? पिताम्बरलाई सम्झिन साथ इन्द्रमाया उदास भए। अहिले के गरिरहेका होलान् पिताम्बर जेलमा? आजको रात उनले के गरी बिताए होला? यो उनैको घर हो, म उनकै पत्नी। इन्द्रमाया अतारिँदै गई र बैठकमा टाँसेको पिताम्बरको तस्बिरलाई उसले धेरै बेर कोरिएर हेरिरहे। सुकेको माला अझै त्यसमा झुन्डिएकै थियो। एक एक गरेर ऊ सबै कोठामा पसी। सबै ठाउँमा पिताम्बरका केही न केही चिन्ह थिए, लुगाफाटा, किताबहरू र यस्तै किसिमका माल सामानहरू। शरीर र मनले आनन्दको स्वाद पाएको अनुभव हुँदाहुँदै पनि एउटा हलुको विषादको चिसो निश्वास उसको कण्ठबाट निस्क्यो। पिताम्बर मेरो, म तिमीलाई माया गरि नै रहेकी छु। त्यसपछि धोती बोकेर ऊ बागमती नुहाउन हिँडे। उसलाई त्यस दिन पशुपतिको दर्शनको पनि कामना भयो। त्यस दिनदेखि पशुपति दर्शन मेरो दैनिक कार्यमा थपियो। सधैँ बिहान झिसमिसेमै उठेर रमेश उठ्नुभन्दा पहिले नै बागमतीमा नुहाई पशुपतिको दर्शन गरेर म घर फर्किन्थेँ। पछि रमेशले थाहा पाएर ऊ मलाई जिस्काउन पनि लाग्यो। पिताम्बरको प्रेमले पशुपतिले आफ्नो भक्ति भण्डार पाइरहेका छन्, बिचरा दुवै ठगिँदैछन्। मिठो व्यङ्ग्य थियो यो। म रिसाउन्न थिएँ, भन्थेँ, रमेश तिमी पनि हिँड न कहिलेकाहीँ दर्शन गर्न। रमेश भन्थ्यो, बाबा यो तिम्रो र उनीहरूका बिचको कुरामा मलाई नतान। हुन पनि त्यस्तै थियो। प्रतिदिन बिहानको मेरो पशुपति यात्रा मेरो र उनीहरूका बिचको एकदम निजी कुरा थियो। बिहान रमाइलो मानेर उठ्थ्यो, लाग्थ्यो जीवन सार्थक हुँदैछ। शरीर पुलकित हुन्थ्यो, तर कोठाबाट बाहिर आउने बित्तिकै तत्कालै बानी परे जस्तो पिताम्बरलाई झलझली सम्झिन्थे। विषादको पातलो बादलले आनन्दमग्न हृदयलाई छुन्थ्यो। उदास हुन्थे, मानव पानी परेको जस्तो गरेर सधैँ। बागमतीको स्नान र पशुपतिको दर्शनले मन सन्तोष हुन्थ्यो। म घर फर्केर आउँदा रमेश प्राय सुतेकै हुन्थ्यो। मेरो सबभन्दा पहिलो काम हुन्थ्यो अगेनामा बसेर पिताम्बरका लागि त्यस दिनको भोजन तयार गर्नु। अत्यन्त तन्मयका साथ म त्यो काम गर्थेँ, एकदम भक्तिपूर्ण तन्मयका साथ। पशुपतिको दर्शनबाट ल्याएको मनको तन्मयता र भक्तिभाव त्यस बेलासम्म हरियो नै रहन्थ्यो।
म पिताम्बरलाई नित्य नयाँ नयाँ भोजन पकाउँथेँ। आफूहरूलाई नभए पनि उनका लागि मिठा मिठा कुराहरू पार्थेँ। खानेकुरा बाहेक अरू पनि केही न केही सामान उनलाई प्रायः सधैँ जसो पठाउने गर्न लागे। जबसम्म रमेश ती सामानहरूलाई पिताम्बर कहाँ पुर्याएर फर्कन्थ्यो, म पिताम्बरकै बारेमा सोचिरहन्थेँ। फर्कने बित्तिकै रमेश नुहाउन जान्थ्यो। तबसम्म हाम्रो भोजन पनि तयार भइसकेको हुन्थ्यो। त्यसपछिको मेरो समय रमेशसँगको समय हुन्थ्यो। दिनभरि र रातभरि रमाइलो, आनन्दको र सुखको। सुख प्रत्येक बिहान बितेका दिनको सुखलाई उदासीले चुक्ता गर्थे र जति जति बढी सुख पाउँथे उति उति विषादको बढी मूल्य तिर्नु पर्थ्यो। यसरी प्रत्येक दिन मेरो लागि नयाँ हुन्थ्यो, मानव जीवनलाई त्यस दिन फेरिदेखि प्रारम्भ गर्न लागेको छु। सुख रमेशसँगको निर्वाध रमाइलो सहवासमा मैले सुख पाइनँ भनेर म कसरी भनौँ? रमेशले मलाई प्रेमको उच्च सिंहासनमा राज गर्न राखिदिएको थियो। ऊ आफू भने एउटा अकिञ्चन याचक प्रेमी। मेरो प्रेमको उदारताले ऊ जे जति पाउँथ्यो त्यसको बदलामा आफ्नो कृतज्ञ प्रेमले ऊ मलाई मनज्ञ पुग्ने गरी तिर्थ्यो। यस्तो लाग्थ्यो मानव प्रतिपल ऊ मलाई फकाइरहेको छ। प्रतिपल मानव मलाई नयाँ नयाँ गरेर जितिरहेको छ। मेरा सानातिना इच्छालाई, मेरा सानातिना आवश्यकतालाई थाहा पाएर पुरा गर्न पाउँदा उसलाई मेरो जीवन सार्थक हुँदैछ भन्ने चाहिँ लाग्थ्यो। यस्तै किसिमको सम्बन्ध मेरो थियो पिताम्बरका प्रति पनि। उसलाई प्रेमको सर्वोच्च आसनमा स्थापित गरेर म अकिञ्चन याचिका थिएँ। त्यहाँ थियो मेरो प्रेमको समर्पणमय अनुभव। तर यहाँ निरन्तर मेरा उप समर्पित भइरहेको अनुभव थियो, मानव कुनै देवी भक्तले चढाएको भोग पाइरहेकी छु। प्रेमिका त्यहाँ भक्तिनी थिए भने यहाँ त्यही प्रेमिका देवी भएकी छ। देवीको आसन सन्तोषमय आनन्द दिँदैन थियो, कसरी भन्ने। तर त्यो सन्तोष र आनन्दलाई किन मैले भोलिपल्टै बिहान तिर्नु परेको पाइ चुक्ता गरेर? किन तिनताकको मेरो सुखले बिहान विषादको रूप लिन्थ्यो र किन पशुपतिनाथको दर्शन गर्दा लाग्थ्यो कि मेरो पाप मोचन हुँदैछ? कि यस कारणले त होइन कि मेरो आस्थाको अवज्ञा हुँदा आफू खण्डित भएको मैले जुन आफ्नो अन्तरमा अनुभव गरेँ, जुन चोट मैले आफ्नो अवचेतनमा दिएँ, सायद त्यसैको आफ्नो सुखको मोल चुक्ता गर्नु परेको त होइन? मानव जीवनको सुखमा पनि फुलमा किरा लुकेर बसे जस्तै पापबोध लुकेर बस्दो रहेछ। रमेशसँग सुखानुभूति नभएको भए के म पापानुभूतिको दर्शन गर्न पाउने थिइनँ? पापबोध किन? के शरीरदान भयो भनेर? तर के शरीरदान दिनुभन्दा पहिलो अरू यावत कुरा मैले रमेशलाई दिइसकेकी थिइनँ र केवल शरीर दिइन भन्दैमा आफूलाई चोखी भनेर किन सम्झिनु? यस्ता कुरा सोच्दा सोच्दै इन्द्रमायालाई लाग्थ्यो कि प्रेममा कायादान पनि अनिवार्य निहित छ। ईश्वर भक्तिले पनि यदि प्रेमको भावना लिन्छ भने भक्तको शरीर पनि ईश्वरमा अर्पित भइसकेको हुन्छ। यदि ईश्वरबाट त्यो ग्रहण हुँदैन भने या त ईश्वर र मानवका बीच समागमको असम्भवताले या स्वयं ईश्वरको अनिच्छाले त्यो सहयोग हुन सकेको हो, भक्तले अनिच्छाले होइन। कृष्णका प्रेमी नारी उपासिकाहरू प्रेममा विभोर भएर आफ्ना शरीरमा सम्भोगका लक्षण देख्छन्। शरीरको अस्तित्व नभई प्रेम हुँदैन। त्यसो भए किन दिन प्रतिदिन सुचिताको सन्धान पशुपतिमा? किन पाप मोचनको त्यत्रो कामना? किन बिहानभरिको विषाद? किन पिताम्बरको प्रेमलाई सधैँ हृदयमा माझेर टल्किएको पारिराख्ने यत्रो प्रयोजन? किन? यस्ता नाना प्रकारका प्रश्नहरू उसका मनमा बिहानी पख उठ्थे। ती प्रश्नको उत्तर नपाएर पनि इन्द्रमायालाई जीवन रमाइलोसँग बिताउन कुनै गाह्रो परेन। अचेल भने इन्द्रमायालाई लाग्छ जीवनका प्रश्नहरूको उत्तर नै छैन। सुख र विषाद यी दुवै अनुभूतिसँगै मुटुमा निवास गर्न सक्ता रहेछ। यी दुवैको आपसमा यत्रो वैषम्य रहेनछ कि हृदयमा एउटाले अर्कोलाई निर्मूल पारेर मात्र बस्नु परोस्। एक दिनको कुरा आज इन्द्रमायालाई यस्तो झलझली सम्झाउँछ, मानव त्यो दिन उसको जीवनमा त्यसै उद्भासित भएर टल्किरहेको छ। सधैँको जस्तो ऊ बिहान उठी विशेष सुखको अनुभव गर्दै उठ्दा शरीरले आलस्य मानिरहे जस्तो लाग्यो। सुखको थकाइले सधैँको जस्तो कोठाबाट बाहिर निस्केर उसले पूर्वको झ्याल उगारी। बिहानको मन्द बतासले देह पुलकित भयो। अल्छी मान्दै उसले आङ तानी मुखमा
हुल्ल अमिलो पानी आयो। पेट पनि मोटलिए जस्तो भयो। मुखको पानी झ्यालबाट थुकेर ऊ कोठामा आए र लुगा बोकेर सधैँको जस्तो पशुपतितिर लागे। बाटोभरि ऊ त्यसै आनन्द बगाउँथे। पिताम्बरलाई सम्झेर उदास पनि हुन्थे, तर रही उसको शरीर आनन्दले कम्पित हुन्थ्यो। हावामा आश्विनको शीतलता मिसिएपछि भन्ने उसले सोचे। उसलाई लाग्यो रमाइलो ऋतु आएछ, चाडबाडको अब लामो ताती लाग्छ। वातावरण पनि चाडबाडले अहिलेदेखि नै रमाइलो हुँदै आएको छ। त्यस दिन नुहाएर निस्कँदा बडो निर्मल भएको उसलाई अनुभव भयो र पशुपतिको पूजामा पनि ऊ सधैँको भन्दा बढी तन्मय भएकी थिए। उसलाई अकारण नै लाग्यो कि पिताम्बर पनि अब चाँडै छुट्छन्। उसको शिवाराधना सफल हुँदैछ। जीवन झन् उत्सवमय हुँदै आएको छ। आनन्द, भक्ति र आर्द्रता समिश्रित निश्वास पशुपतिमा अर्पित गरेर ऊ घर फर्की। हे पशुपतिनाथ, पिताम्बरलाई चाँडै नजिकै पारिदेऊ। घर आएर उसले बडो आयोजनाका साथ पिताम्बरका लागि खानेकुरा पकाए। भँडारबाट ठुलो किस्ती झिकेर त्यसैमा राम्ररी खानेकुरा सजाए। जेलका उसका साथीहरूले पनि हेरुन् कि पिताम्बरको घरमा एउटी श्रद्धावती नारी उसलाई पर्खेर बसेकी छ। यी सब देखेर रमेशले भन्यो, अरे आज यत्रो के को आयोजनामा इन्द्रमाया, मानव जेलभित्र कुनै उत्सवका सामान पठाउँदैछ। उसले भन्यो, आज मन लाग्यो रमेश, त्यही पनि मलाई सन्तोष हुँदैन। लाग्छ मैले आफ्नो पुरा सेवा उनलाई दिन सकेकी छैन। रमेशले भन्यो, सुन्दा त तिम्रो कुरा उदासीले भरिए जस्तो छ र अनुहार भने तिम्रो आज कति उज्यालो। तिमी त आज आफ्नै उदारतालाई मात गरिरहेकी छौ इन्द्रमाया। इन्द्रमायाले भने, उदास त छु, तर के आनन्द पनि छैन त? सुख पुरा पाइरहेकी छु, तर के वेदना पनि छैन र मनमा? हेर रमेश, तिमीले मलाई पुरुषले दिने प्रेम दियो, मैले पनि नारीले पाउने सुख पाएँ, तर के मेरो अन्तर आत्माले यो कहिले पनि बिर्सन्छ कि म यत्रो सुखमा पनि एउटी बिछुटिएकी नारी हो। मेरा पिताम्बरबाट तिमी पाहुना जस्तो छौ यो घरमा, स्वामी होइन। यो हाम्रो प्रेम जतिसुकै सुखदायी भए तापनि सहयात्रीसँगको अस्थायी सम्बन्ध हो। आनन्द छ यसमा, चरम सुख पनि छ यसमा, तर यो कुनै निश्चित थलोमा पुगिएको होइन। यो आवास होइन, यो निश्चिन्तता होइन। रमेशले पनि एकोहोरो भनिरह्यो, इन्द्रा, तिमीले जतिसुकै विषादका कुरा गरे तापनि आज सुन्दरताले टल्किरहेकी छौ र मैले तिमीलाई चरम सुख दिएँ भन्ने आश्वासन म तिम्रो उज्यालो अनुहारबाट पाउँदैछु। इन्द्रमायाले भने, म बराबर भनिरहेकी नै छु, प्रतिपल हृदयले अनुभव पनि गरिरहेकी छु। सत्य भनेको रमेश, मैले तिमीबाट बडो ठुलो सुख पाएकी छु र मेरो आजको स्थितिमा मेरा स्वामी जब जेलमा छन्, यत्रो ठुलो सुख मलाई सह्य हुने थिएन। यदि यो अस्थायी हो भन्ने मलाई विश्वास नभएको भए आखिर म दिनरात पर्खेर बसेकी छु। पिताम्बर छुट्लान्, उनी कहिले यो आफ्नो घरमा आउलान् भनेर। रमेशको अनुहार मलिन हुन लागेको देखेर इन्द्रमायाले मायाको स्वरमा पनि, होइन त रमेश, आखिर कुनै न कुनै दिन पिताम्बर छुट्छन् र यो घरको स्वयं मेरो समेत स्वामी भएर बस्छन्। तिम्रो पनि आफ्नो घर छ, अझै तिमीले त्यसको खोजनीति नगरे पनि कहिले न कहिले त तिमीले त्यहाँ जानु नै पर्छ, होइन त रमेश? रमेशले भन्यो, हो इन्द्रमाया, र साँच्चै एउटा कुरा त भन्नै बिर्सेको थिएँ। पिताम्बरको रिहाईको अचेल निकै हल्ला चलेको छ, सायद छिटै सबैजना छुट्छन् क्यार। हो इन्द्रमाया, साँच्चै भनेकी छौ तिमीले कि आखिर मेरो घरले पनि एक न एक दिन मेरा उप दावा गर्छ। पिताम्बर पनि छुटेकै दिन आफ्नो अधिकारको दावा गर्न आइपुग्छ। यसको उत्तरमा इन्द्रमायाले भनेकी थिए, अधिकारको दावा उनले गर्नु पर्दैन रमेश, उनको आफ्नो कुरा स्वभावतः उनको त छँदैछ नि। उनी जेलमा नै भए पनि तिमीलाई थाहा नै छ कि यदि प्रेमका विभिन्न किसिमका सम्बन्धहरूलाई कक्षामा विभाजित गर्न सकिन्छ भने मेरो र पिताम्बरको सम्बन्धलाई म प्रथम कक्षामा राख्छु। त्यसैले त अघि मैले भनेकी हुँ कि तिमीबाट पाइरहेको यत्रो सुख, यत्रो आनन्द, यत्रो नारीत्वको सार्थकता हो रमेश। नारीत्वको सार्थकता पनि मलाई सह्य भइरहेको छ विरहको वेदनाले र यो विश्वासले कि मेरो वर्तमान सुख अन्त्यमा अस्थायी छ भनेर। रमेशको अनुहार फेरि ओइलायो। इन्द्रमायाले हाँसेर भने, के हो रमेश, के सोचेको? उसले गम्भीर मुद्रामा तर व्यङ्ग्यको वाक्यमा भन्यो, तिम्रो सुख यदि वेदनाले सह्य पारेको छ भने सुन, मेरो सुख पनि सह्य भइरहेको छ, पुनः पाइराखेको सुखले। इन्द्रमायाले हाँसेर भने, त्यसो भए मेरो पनि त्यस्तै छ, सुख
नसिद्धिएकोले सह्य हुँदै गइरहेको छ। यो कुरा भन्दा न इन्द्रमायाले नै साँचो कुरा भनेकी थिए, न रमेशले नै यसलाई पत्याएर आश्वस्त भएको थियो। केवल वातावरणलाई होलो पारेकी थिए इन्द्रमायाले। रमेशले भन्यो, हो इन्द्रमाया, तिमीले भनेका सबै कुरा अक्षर सत्य हो। हाम्रो सुख यात्राको मग्नता हो। ल्याऊ, पिताम्बरलाई तिमीले आजको यत्रो ठुलो योजनाका साथ तयार गरेको तिम्रो उपहार पुर्याएर आऊ। शङ्का लागेर इन्द्रमायाले दिउँसो लेडी डाक्टरसँग जाँच गराउँदा उसले पुष्टि गर्दै भने, हो तिमीले 2 महिनादेखि बोकेकी छौ।